Panasonic. नमस्कार, निर्वाचन महासंग्राममा स्वागत छ। म भूपाल लुइटेल। आजको निर्वाचन महासंग्राममा हामी राजनीतिक विश्लेषक विष्णु दाहालसँग संवाद गर्दैछौँ। अरूका भन्दा अलिकति फरक र नयाँ खालको डिस्कोर्स गर्न रुचाउने विष्णु दाहालसँग आज हामी भरतपुरमा भएको गठबन्धनको संयुक्त सभा, त्यहाँ नेताहरूले दिएका अभिव्यक्ति र त्यसबाट तरङ्गित राजनीति, यसमा अलिकति ध्यान केन्द्रित गर्नेछौँ। र गठबन्धनबाट आउने सम्भावित परिणामहरू, मूलभूत रूपमा महानगरपालिकाहरूमा के देखिएला, यो विषय, एमालेको अबको पोजिसन, गठबन्धनको अबको पोजिसन र राप्रपा, यिनीहरूको पोजिसन के हुन सक्ला, यो विषयको एउटा आकलन पनि आजको कार्यक्रममा हुनेछ। र गठबन्धनका नेताहरूले जसरी भरतपुरमा पुगेर प्रचण्डले हँसिया हतौडा भनेर रुखले यदि भोट नहाल्ने र गठबन्धनलाई हराउने हो भने देश दुर्घटनामा जान्छ र त्यो दुर्घटनामा जानुको दोषी ती जो गठबन्धनका विरुद्ध उत्रिएका छन् र गठबन्धन भत्काउन लागि परेका छन् तिनीहरूले यसको जवाब दिनुपर्छ भनेर प्रचण्डले एउटा चेतावनी दिनुभएको छ। यसको सङ्केत के होला, अन्तरिय के होला, यो विषय। दोस्रो, शेरबहादुर देउवाले आफ्नै कार्यकर्ताहरूलाई भरतपुरमा यति राम्रो काम गरेको रेणुलाई अवसर दिँदा किन टाउको दुखेको, हामीहरूले पनि राम्रो काम गर्यौँ अर्थात् काङ्ग्रेस जनले पनि राम्रो काम गर्यो भने अवसर पाउँछौँ भनेर अर्को अभिव्यक्ति दिनुभयो। अर्थात् काङ्ग्रेस जनले कामै राम्रो गरेका छैनन्, यो पनि विषय। एमालेलाई माधव कुमार नेपालले फर्सी कुहिएको छ, त्यो फर्सी सुँगो भने पनि बिरामी हुन्छ समूहको संज्ञा दिनुभयो। उता पश्चिमतिर पुगेर केपी ओलीले दिनुभएको संज्ञा चाहिँ गठबन्धनलाई र मूलभूत रूपमा प्रचण्डलाई भिजेको बिरालो पनि होइन, मुसोसँग दाजिदिनु भएको छ। बड रोचक लागेका छन् यी घटनाक्रम र नेताहरूका अभिव्यक्ति सुन्दा। यसले राजनीतिमा भावी समीकरण, सम्भावना आदि इत्यादि विषयलाई केन्द्रमा राखेर विष्णु दाहालसँग कुरा गर्दैछौँ। उहाँ हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई। धन्यवाद, आराम हुन्छ? ठिक छ। सबभन्दा पहिला तातो र आजको चर्चाको विषय भरतपुर, जहाँ प्रचण्डले एउटा अभिव्यक्ति दिनुभयो, त्यो पक्का तपाईँले सुन्नुभयो, कसरी हेर्नुहुन्छ तपाईँ? भोपालजी, म के देख्छु भने नि, जस्तो हामीले भरतपुर मात्रमा हेऱ्यौँ भने चाहिँ नि समग्र राजनीति डिस्कोर्सको केही पाटाहरू छुट्लान् होइन। पहिले चाहिँ समग्र राजनीतिलाई हेर्नुपर्छ, त्यसपछि भरतपुर एउटा चाहिँ त्यसको केस स्टडीको रूपमा हेर्नुपर्छ भन्ने। आजको दिनको त भरतपुरबाट करेन्ट होइन, बर्निङ इस्यु र तरङ्ग ल्याएको छ, होइन, यसो छ, समग्र देशको परिस्थितिलाई भरतपुरमा लर पोखेको चाहिँ हो हिजो, होइन, त्यो मेरो चाहिँ अलिक फरक दृष्टिकोण त्यो हो। समग्र देशभरि के छ भने, पार्टीको जस्तो जब शेखर कोइरालाले चाहिँ पार्टी सभापति हार्ने बित्तिकै त्यो लाइनलाई चाहिँ साइजमा ल्याउन गठबन्धन हुने हो प्रत्येक पार्टीको। जस्तो नारायण गाजीले धेरै उफ्रेपछि के हो त भन्दा गठबन्धन गर्ने, गोर्खा पनि त्यही नै छ नि आखिर। गोर्खाभित्रको डाइनामिक्स बुझ्ने हो भने त त्यहाँ पनि त नारायण गाजी समूहलाई त बाइपासै गर्ने गरी त सहमति भएकै छ नि, जसरी चितवनमा छ काठमाडौँमा अर्को समूहलाई गर्ने गरी। सबै गठबन्धनभित्रको चाहिँ मप्सद चाहिँ निर्वाचन जित्नु मात्र रह्यो क्या एउटा, होइन, त्यो पनि दुई, त्यसको दुईवटा उद्देश्य रह्यो। एउटा निर्वाचन जित्नु भनेको गठबन्धन कसलाई दिएर त्यसको अन्तरीय चाहिँ केन्द्रीय शासन प्रणाली आफूसँग राख्ने, होइन, त्यसको फेरि अझ ब्याकग्राउन्ड चाहिँ हिजो पार्टी सत्ता कब्जा गराएको छ, राज्य सत्तामा पहुँच चाहियो, होइन, त्यसको अन्तर एउटा छ भने अर्कोतिर चाहिँ आफ्नो पार्टीभित्रको अर्को गुटलाई चाहिँ ठेगान लगाउने भनौँ त्यो शब्द, होइन, त्यो दुईवटा उद्देश्य अनुरूप गएको हुनाले चाहिँ जस्तो कङ्ग्रेसलाई सबभन्दा पेचिलो विषय भरतपुर भएको छ, होइन, अब हेरौँ न कङ्ग्रेसलाई चाहिँ किन पेचिलो छ भने त्यो सिधा जोडिएको कहाँ छ भने गठबन्धनको अहिलेको राज्य सत्ता जोडिया छ नि त्यहाँ एउटा सिधा जोडिएको। र काठमाडौँमा फेरि सिर्जना सिंह हार्लिन भनेर त शेरबहादुर देउवाले त चिन्ता गरेका छैन नि त। मलाई ठ्याक्कै अहिले के चाहिँ यो अस्वाभाविक लागिरहेछ भने भोपालजी, यो सुरुमै भन्दा सिर्जना सिंहले लाई जिताउनु भन्दा बढ्ता जिताउनु पर्ने बाध्यता वा तनावको विषय शेरबहादुर देउवाललाई रेणु दाहाललाई छ, म त्यस कारण भन्छु यो अर्काको बाछो चाटेर मुख भरि रुवाउँछ नि, एउटा हाम्रो नेपाली उखान छ नि, यो सबलाई यो अर्काको बाछो चाट्ने रहर के, त्यो चाहिँ एकदम अहिलेको राजनीतिको अस्वाभाविक घटना भन्छु मैले कि, होइन,
र एउटा पार्टी भित्र रहने र अर्को पार्टी सँगको जुन सेटिङ भन्छ भनौं नि हामीले त्यो चाहिँ यसको सुरुवात बीजारोपण चाहिँ माओवादीलाई चाहिँ चुनावै नलडाइकन संसदमा लग्यो नि त्यहाँ भित्र र शान्ति हो त्यो अन्तरिम सरकारको बेलाको होइन यो चाहिँ कस्तो रह्यो नि यसको जिनेसिस चाहिँ 52 53 बाट सुरु भयो जब जब राजनीतिक परिवर्तनपछि चाहिँ हामीले के गर्यौं भने सबै देश सबै जिल्लाहरुमा चाहिँ एउटा शान्ति समिति र समन्वय समिति बनाए अनि ठेकापटा त्यो दिने भएपछि त्यहाँ भित्र एउटा अन्तरिय चाहिँ के लुक्यो सबै दलमा भने एउटा त्यो फ्याक्टर चाहिँ राजनीतिक भन्दा नि अराजनीतिक तत्त्वले चाहिँ पार्टीलाई चाहिँ लिड कसरी गर्यो भने नि ठेक्कापट्टा र त्यो कमाउने धन्दाको रूपमा राजनीतिक सेवा भन्दा नि व्यवसायको रूपमा चाहिँ त्यहाँबाट सुरु भएको त्यो त्यो पोइन्ट चाहिँ अहिलेसम्म ब्रेक गर्न सकेन त्यसको म्याक्रो लेभल अब भनौँ न मेगा लेभल भनौँ यो चाहिँ होइन मेगा लेभल अथवा जनरल कन्सेप्ट चाहिँ अहिलेको राज्य सत्ताको गठबन्धन हो भन्ने चाहिँ मलाई लाग्छ। भरतपुरमा प्रचण्डले सार्वजनिक मञ्चबाट के भन्नुभयो भन्दा हँस्य हतौडा भनेर रुख चिन्नवालाहरूले यदि भोट हालेन भने देश दुर्घटनामा जान्छ, त्यो दुर्घटनामा जानुको दोषी तिमीहरू हौ र यो गठबन्धनका विरुद्ध उठेकाहरू हौ भन्नुभयो। त्यो भन्न खोजेको के हो दुर्घटनामा जान्छ भन्नु खोजेको? यसो छ, अघिल्लो चोटि प्रचण्डले एउटा मात्र घटनालाई हेरेर भन्नुभयो कि जस्तो के रह्यो भने हिजो भरतपुरमा चाहिँ हँस्य हतौडालाई भोट हाल्ने रुखका जुन मतदाता छन् नि त्यो मतदातालाई त्यसको लगत्तै फेरि संसदीय निर्वाचनमा उहाँले नेकपा बनाएर चाहिँ त्यसका विरुद्धमा प्रयोग गरेको मत थियो नि त। दुईवटा अलि यो अस्वाभाविक घटना छ त्यहाँ चाहिँ भरतपुर किन पेचिलो छ भने त्यो चाहिँ सिक्वेन्सियली स्थानीय तह र सङ्घीयमा त्यसको ठ्याक्कै अपोजिट भएको कारणले छ नि, जस अपोनेन्टसँग अलायन्स भइगयो भनेको त्यो चाहिँ सत्ता प्राप्त। तसर्थ अहिले गठबन्धनदेखि सबैले नेतालाई यो जनतालाई के माने भने मतदाता र करदाता मात्र के होइन नागरिक मानेनन् के। जस्तो हिजोको त्यो भाषणहरू चाहिँ नागरिक हो भने नागरिकहरूलाई चाहिँ के बुझ्नुपर्छ भने मत भने त माग्ने हो नि, उसको विवेक प्रयोग हुने कुरा हो नि, त्यो कुरा चाहिँ दलले बिर्सियो एउटा होइन। उनले भनेको त दुर्घटना भनेको के हो? यसो त भोपालजी त्यो त प्रष्ट रूपमा के छ भने धम्कीपूर्ण भाषाहरू हो होइन। दुर्घटना भनेको त अब आफैले चुनाव हारिसकेपछि आफ्नै साइज सानो भए जस्तै त्यो हामीले हेरौँ न खेलमा फुटबल मैदानमा खेलाडी 5 भएपछि यो गर्छु र त्यो गर्छु भन्न त सक्दैन नि त। खेलाडी 11 भए पो यो गर्छु र त्यो गर्छु भन्न सक्छ भनेको स्ट्रेङ्थै कम भएपछि त गर्न सक्छु भन्ने त केही हुँदैन। यति चाहिँ अरूले अब प्रचण्डलाई चाहिँ एकदम चलायमान नेता भन्छन्, म चाहिँ अस्थिर नेता भन्छु कि उहाँ स्थिर एक ठाउँमा उहाँले भन्न खोजेको र सङ्केत गरेको दुर्घटना चाहिँ के हो? मलाई लाग्छ अब यो अहिले त उहाँले चाहिँ कङ्ग्रेसजनहरूलाई चाहिँ उहाँको अभिव्यक्तिले चाहिँ यो यदि रेणुले हारिन् भने गठबन्धन ब्रेक भएर त्यहाँ शेरबहादुर देउवाला स्टेजमा राखेरै कार्यकर्तालाई भन्नु भनेको चाहिँ दोहोरो प्रेसर हो क्या। त एउटा शेरबहादुर देउवालाई पनि प्रधान गठबन्धनको नेतृत्वलाई पनि च्यालेन्ज हो, अर्को मतदातालाई पनि हो कि। त्यो चाहिँ कसरी हो मतदातालाई? यसो छ, शेरबहादुर देउवालाई चाहिँ त्यो स्टेजमै चाहिँ भोलि दुर्घटना हुनसक्छ भने त त्यो दुर्घटना हुने ठाउँ भने त गठबन्धन सरकार हो नि, भनेको त्यसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको छ। त्यो अर्को चाहिँ के भने मतदातालाई भनेको के हो भने तिमीहरू हाम्रा कारणले न सरकारमा छौ, तसर्थ तिम्रा मत हामीलाई नभए हामी किन तिमीहरूलाई सरकारमा काँध थेक्ने भन्ने एउटा यो दुईवटा कुरा होइन। त्यति मात्रै हो कि त्योभन्दा बढी हो? त्योभन्दा बढी त प्रचण्डको यति बेला ऊ बसमा छैन नि, यो चाहिँ नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने दुर्घटना हुन्छ भने हो कि उहाँले दुर्घटना घराइदिन्छु भने हो? यसो छ, अब सबै राजनीतिमा छ नि भूपालजी, चाहेका कुरा सबै कहाँ हुन्छन् र होइन। यो चाहिँ चुनावी सभा हो, त्यसमा कतिपय चाहिँ भावावेशमा आएर यहाँनेरि गएर भरतपुरमा खासमा फकाउनु पर्ने त प्रचण्डले होइन र मतदातालाई या कङ्ग्रेसजनलाई हो, यसर्थ है मैले भने त, तर उहाँले त फकाउनु भएन हो। मतदाता र करदाता नागरिक भएको भए नागरिक मत खोज्नलाई फकाउनु पर्थ्यो, त्यसको प्रस्तुति छ नि, जस्तो राम्रो विषयको नि प्रस्तुति नराम्रो भने के हुन्छ, परिणाम नराम्रो आउँछ नि होइन। र नराम्रो कुराको पनि प्रस्तुति राम्रो भयो भने त राम्रो हिसाबले आउँछ नि, भनेको प्रचण्डको त्यो अभिव्यक्तिका कारण परिणाम भोलि त्यहाँ नराम्रो होइन। अहिले हाम्रो नेतृत्वहरू त्यो त करिब करिब अहिले त सिन नदेखिया भए प्रचण्ड किन बरबर आउँथ्यो त। अनि देउबाजीले चाहिँ भन्नुभयो नि काङ्ग्रेसले राम्रो काम गर्यो भने भोलि अवसर पाइहाल्छौ नि, हेर्नुहोस् त रेडिमले यति राम्रो काम गरेको छ उनलाई मत किन नदिने भनेर त्यो के भन्यो? यसो छ भुवालजी, यस्तो भरतपुरकै केसमा चाहिँ म आफूले पनि चेतन भरतपुर हेर्दा चाहिँ भरतपुर पहिलेभन्दा राम्रो त काम त राम्रै गरेको छ, त्यसमा चाहिँ छ नि
रेणुले काम गरेको हुनाले तिमीलाई मत हाल्न किन गाह्रो भन्ने चाहिँ उनले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ प्रश्न चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ हैन र राम्रो काम गरेर ठाउँमा उनीहरू अरूले नि हामीलाई प्रश्न गर्न सक्दैन नि त आखिर अन्ततः त निर्वाचन भने त कामकै परफर्मेन्सका आधारमा चाहिँ आफूलाई चाहिँ अपडेट गर्न जाने त हो नि हैन त्यो कुरा त सत्य र समाजमा चाहिँ यो यो दण्ड र सजाय छ नि दण्ड सजाय यो रिवार्ड र पनिसमेन्ट छ नि हो नभएका कारण न यो अहिले यति धेरै हरकतहरू भएको हो नि भुपालजी जस्तो राम्रो काम गर्नेले चाहिँ परिणाम राम्रै पाउँछ भन्ने एस्योरेन्स भएको भए त यो यो राजनीति हुँदैन हुँदैन गठबन्धन गर्नु पर्थेन होइन आफ्ना घोषणापत्रहरू आफैले आफ्नै निर्वाचन चिन्हमा चाहिँ छ नि मतदान गर्न पाउँथे राम्रा छान्ने न हो होइन र किन यो गठबन्धनै गर्नुपर्ने जरुरी त थिएन नि त काङ्ग्रेस सभापतिको करकाप प्रचण्डको एक हिसाबले फकाउने भन्दा थर्काउने रणनीति त्यहाँ दुई खालको रणनीति देखियो यसले त्यहाँ पार्ने प्रभाव के देख्नुहुन्छ अब म्यानेजमेन्टको सिद्धान्तले दुईवटा कुरा हुन्छ एक्स प्रिन्सिपल र वाइ प्रिन्सिपल कि एउटाले फकाउने एउटाले थर्काउने धम्क्याउने क्या दुइटा होइन उहाँहरू चाहिँ त्यही स्वाट एनालिसिसै गरेर जानुभएको कि एक के चाहिँ अब गठबन्धनको उद्देश्य के थियो रेणु जिताउनु पर्ने नै भनेर सायद त्यो देखियो होइन अब ठ्याक्कै मैले चाहिँ अहिले त्यहाँको कन्टेक्स्ट बुझ अझ अझ कन्टेक्स्ट त क्लियर भएको छैन अझ पनि कि किन बे भइसकेको छैन सबै चुनावको चाहिँ इन्फर्मेसन त लिँदै होला नि उनीहरू चुनावी सभाहरूमा आफ्ना भोट माग्न हिँडिरहेका छन् र विषय चाहिँ के छ भने त्यहाँ रेणुले काम नगरेर रेणु हार्ने पनि होइन राष्ट्रिय राजनीतिको त्यो को भाजनभित्र पर्छ क्या कहिलेकाहीँ बुझ्नु पनि होइन कतिपय ठाउँमा राम्रो गर्दा नि हारिन्छ कतिपय ठाउँमा नराम्रो गर्दा नि जितिन्छ क्या त्यो त्यो चाहिँ राजनीतिको को भाजनभित्र पर्छ नि होइन राष्ट्रिय राजनीतिको चेपुवामा मलाई लाग्छ भरतपुर पनि छ र काठमाडौँ पनि छ हामी भरतपुरमा मात्रै भएको छ काठमाडौँ पनि के छ त्यसमा त म आउँछु बढी केन्द्रित आज लाग्छ चुनाव भरतपुरमा मात्रै लागेको छ बाँकी ठाउँ साइलेन्स होइन त्यस कारण भरतपुर अलिक बढी ध्यानमा भएकोले मैले त्यहाँ क्लियर पारेर अरू ठाउँमा त म अभियस नै आउँछु अब त्यसको असर चाहिँ जसरी एउटाले थर्काउने एउटाले फकाउने वा कर्काप गर्ने होइन अनि मतदातालाई यसकारण हामी आकर्षित गरिराखेको छौँ भनेर कन्भिन्स वा अपिल गर्नुभन्दा पनि बढी अर्काको आलोचनामा त्यहाँ ध्यान केन्द्रित भएको पनि देखिन्छ यसले मतदाता कति कन्भिन्स हुन्छन् त यसो भुपालज्यू अहिले मतदाताहरू केमा कन्फ्युजन छन् भने नि राम्रो नेता भन्दा पनि नराम्रो कुन रहेछ भनेर एकले अर्कालाई नङ्ग्याउने र खुइल्याउने छ नि त्यो अभिव्यक्ति अभिप्रायहरू जस्तो पूर्व प्रधानमन्त्रीहरू भएकाले समेत त्यस्तो तुच्छ गालीहरू गर्नेले चाहिँ के देखिन्छ भने नि यो पदको गरिमा पनि बिर्सेको यो र ऊ होइन सबैले के त्यो पदको कसैले कसैलाई भिजेको मुसा भन्छ कसैले कसैलाई यो कुहिएको फर्सी भन्छ त्यो पूर्व प्रधानमन्त्री जसलाई चाहिँ नागरिकहरूको पनि प्रतिनिधित्व गर्नेले स्टेट हेड भएको मान्छेले त्यस्तो खालको तुच्छ अभिव्यक्ति चाहिँ छ नि दिनु चाहिँ त्यो कसैका लागि पनि राम्रो होइन होइन आम नेपाली समाजलाई नेतृत्व गर्ने लिडरहरूको क्वालिटीलाई चाहिँ त्यसले प्रतिनिधित्व गर्छ नि त होइन गुणलाई चाहिँ प्रतिनिधित्व गर्छ नि को मान्छे गुणात्मक रूपले चाहिँ को चाहिँ एकदम तल खस्क्यो र को चाहिँ साह्रै राम्रो त छैन नि यो 19 र 20 हो सबै अभिव्यक्ति दिनेहरू हामीले चाहिँ यो के छानिरहेको छौँ भन्दा द बेस्ट एमङ द वर्स्ट छान्ने न हो केन्द्रमा भनौँ तल्लमा भनौँ खराब मध्येको राम्रो छान्ने हो होइन अनि मेरो बुझाइमा चाहिँ यति तुच्छ गाली गर्नुले चाहिँ के छ भने उहाँहरूले अवसर पाएर काम गरेनन् सजिलो के हुन्छ भने नि नेपालमा चाहिँ सजिलो के हुन्छ भने आफूले गर्न नसके आफ्नो अकर्मण्यतालाई छोप्नका लागि अर्कालाई लाञ्छना लगाउनु र अर्कालाई चाहिँ आफू अग्लो हुन कोसिस नगरी अर्कालाई होचो साबित गर्नु चाहिँ सजिलो छ के त्यसमा के त्यसले मतदाता कन्भिन्स हुन्छ यसो छ मतदाता नि त्यही रुचाउँछ यसमा त के रहेछ भने यो मतदाताको मनोदशा र मनोवैज्ञानिक रूपले पनि हेर्नु पर्दा तपाईँले सभ्य राम्रो कुरा गर्नुहोस् कि विकासका कुराहरू तपाईँको यो भ्युवर्स कम हुन्छ त्यो नेतालाई तुच्छ गाली गर्नुहोस् भ्युवर्सै कति हुन्छन् कि उनीबाट पीडित होइन किन होइन त्यो मात्र पनि भएर होइन तपाईँले समाधान दिनुहोस् त्यसमा मान्छेले बुझ्नै चाहँदैन होइन बुझ्ने जस्तो अहिले हेरौँ न हामीले एउटा इक्जाम्पल मैले त्यहाँ लगेँ नेपालमा प्राकृतिक स्रोत साधनको उपयोग गर्ने हो भने उत्पादन प्रणाली बढ्छ त्यसले चाहिँ हाम्रो अहिलेको आर्थिक प्रणालीलाई चाहिँ सजिलो टेवा दिन्छ भन्ने कुरा गर्नु कसैले हेर्दैन कि हेर्दैन जस्तो हामीले त 5-6 वर्ष अगाडि वस्तु सुरु गरेका छौँ नि त थोरैले हेर्छ अनि तर के चाहिँ हेर्छ भन्दा
त्यो कुनै नेतालाई तुच्छ गाली गऱ्यो भने चाहिँ त्यो भ्युवर्स मिलियन पुग्छ कि भनेको त्यो मतदाता पनि के चाहन्छ भने अरूलाई नङ्याएको र खुल्याएकोमा रोमान्टिसिजम के एकदम एकदम रोमान्टिसाइज हुन्छ क्या ऊ आनन्द फिल गर्छ के भनेको हाम्रो समाजको मनोदशा नि समग्र समाजको मनोदशा चाहिँ यो रिवार्ड र पनिसमेन्टमा चाहिँ छैन क्या जस्तो कोही नागरिकहरूले चाहिँ ठिकलाई ठिक र बेठिक भन्न पनि रुचाउँदैन क्या सबै निरपेक्ष सापेक्षताभित्र चाहिँ हामी निरपेक्षता खोजिरहेछौँ कि त्यो आफैमा गाह्रो छ जस्तो राम्रो काम गरेकोलाई राम्रो बनाउनु अर्को कुरा यसपालि भरतपुर र काठमाडौँ किन पेचिलो भयो भन्दा यो निपोटिजम के नातावाद चाहिँ राजनीतिमा नातावादले चाहिँ हिजो त्यो अनसिन फ्याक्टरको रूपमा काम गर्थ्यो भोपालजी होइन जस्तो नेतृत्वको चाहिँ भ्रष्टाचार लगायतका नियुक्तिका कुराहरू त्यहाँ आर्थिक लाभका कुराहरूमा चाहिँ जोडिन्थ्यो अब त्यो खुलम खुला केमा आयो भन्दा नेतृत्वमै आएपछि त्यसलाई रेसिस्ट गरिरहेको छ क्या भरतपुरमा चाहिँ जस्तो रेणुकै कुरालाई किन रेसिस्ट गर्यो भने उनी रेणु दाहाल भएर रेसिस्ट गरे होइन प्रचण्ड पुत्री भएर रेसिस्ट गरे हो सेम कुरा यहाँ प्रकाश मानको श्रीमती भएर सिर्जना सिंह भएर चाहिँ रेसिस्ट गरेको होइन कि प्रकाश मानसँग जोडिएको उसको नाता छ नि वैवाहिक नाता सम्बन्ध त्यहाँ जन्मजातको नाता सम्बन्धसँग जोडियो होइन यो चाहिँ हाम्रो निपोटिजम यति स्ट्रङ एन्टी निपोटिजम सेन्टिमेन्ट चाहिँ यति स्ट्रङ भयो कि हो त्यसको कारण पनि यो चाहिँ रेणुले गरेको काम पनि छायामा पऱ्यो क्या अब भनेको त्यो नातावादले त्यो राम्रो कामलाई पनि छायामा पारिदियो त्यसो माधव नेपालले भनेको छोरी भएका कारण होइन काम गरेका कारण त्यो चाहिँ ठिक भन्नुभएको रहेछ हो सबैतिर हेर्दा त रेणुले काम हेर्दा चाहिँ म आफूले गएर हेर्दा पनि के अब्जर्भेसनको आधारमा त काम त गरेकै देखिन्छ भरतपुरको तपाईँ आजको दिनको सिनारियो या पूर्वानुमान के देख्नुहुन्छ त जस्तो माधव नेपालले गठबन्धनको चुनावी सभामा गएर एमालेलाई नङ्ग्याएको प्रति त्यो कुहिएको फर्सी हो कुहिएको चिज त सुन्नुभयो भने पनि तपाईँलाई असर पर्छ खाने त कुरै छाड्नुहोस् त्योसम्मको अभिव्यक्ति यावत अभिव्यक्ति अर्कोतिर गठबन्धन एमाले एकातिर अनि त्यस पछाडि फेरि त्यहाँ जगन्नाथ हुनुहुन्छ यसले के अर्थ राख्छ त्यहाँ ए त्यो त्यो पूर्वानुमान माधव नेपालले खुइलाको भरमा एमाले कति नाङ्गिन्छ वा खुइलिन्छ एक जगन्नाथले कति भोट काट्नुहुन्छ के देख्नुहुन्छ मलाई चाहिँ यस्तो लाग्छ भुवालजी अझ त त्यो किनभने उहाँहरू चुनावी सभामै हुनुहुन्छ नि होइन सबै अझ क्लियर छैन किन सबै ठाउँमा पुगिसक्नु भएको छैन मतदाताका छ नि कुराहरू त सबैले सुनिसकेका छैन नि त केही ठाउँ मात्र पुगेका छन् अहिले गर्नु चाहिँ अलि हतार हुन्छ तर मलाई चाहिँ के लाग्छ भने हिजोको सभामा जो अभिव्यक्तिहरू गठबन्धनको तर्फबाट आयो नि त्यसले चाहिँ म आफै चाहिँ कन्फ्युज छु कि त्यो के कन्फ्युज छु भने त्यो रेणुलाई जिताउनलाई गठबन्धनका नेतृत्वहरू गएर भाषण गर्नुभयो कि हराउनलाई कि किन त्यो कतिपय कुराहरू चाहिँ सामान्य रूपमै प्रस्तुत भयो भने चाहिँ त्यसले त्यति ठुलो ग्राभिटी लिँदैन होइन त्यो चाहिँ अलिकति त्यसलाई फोकस गर्यो भने चाहिँ त्यसको प्रतिपक्षीहरू धेरै सक्रिय हुन्छन् कि जस्तो अब हिजोको अभिव्यक्तिले मलाई के लाग्छ भने मैले सोचेको चाहिँ अब त्यो जगन्नाथ पौडेलका लागि चाहिँ एमाले बरु आफूले त्यो भरतपुरको मेयरको दाउ लगाएर भए पनि जगन्नाथ पौडेललाई सहयोग गर्नको लागि चाहिँ होमवर्क गर्न सक्छ भन्ने मलाई लाग्छ किनभने जगन्नाथ पौडेल जित्न सक्छ जित्न किनभने नि त्यो अब एमाले मत त हालिदिनु सक्छ नि त यो त गेम हो जर्सी लगाएर त स्टेडियममा गइसक्यो 90 मिनट त खेल्न पऱ्यो नि त अब होइन अब बिचमा सकियो म सक्दिनँ भनेर बिचैमा यो खेल स्थगित गरेर हिँड्न त पाइएन अब मलाई चाहिँ के लाग्छ नि हिजोको अभिव्यक्तिले चाहिँ एकले अर्कालाई चाहिँ तुच्छ गाली गर्ने जुन छ नि त्यसले के हुनसक्छ भन्दा एमाले कार्यकर्ताहरूले चाहिँ ल मत खनाइदिए जगन्नाथलाई काङ्ग्रेसी कार्यकर्ताहरूले जसरी धम्काइयो र थर्काइयो त्यसले एमाले सूर्यलाई भोट हालिदिने सम्भावना छ त्यो चाहिँ अलिक कम देख्छु किनभने त्यहाँनिरको पेचिलो विषय के छ भने नि यहाँ चाहिँ को जित्नुसँग एमाले जित्नुसँग खास त्यो महत्त्व राखेन क्या त्यहाँ हार्नुसँग मात्र सरकार हो त्यहाँ जगन्नाथ पौडेलबाट जित्ने वा निकटतम प्रतिस्पर्धी हो किनदेखि यसो भयो रेणु दाहाल र जगन्नाथ पौडेल हुन् अहिले चाहिँ यसो भयो म त्यसरी नै बुझिरहेको छैन हजुर त्यहाँको कन्टेक्स्ट चाहिँ कस्तो देख्छु भने नि भूपालजी अहिलेको कन्टेक्स्ट चाहिँ त्यहाँ चाहिँ जस्तो एमालेको को मान्छे भन्ने कुरा त त्यहाँ एकदम साडोमा छ क्या किन तर केले तताइरहेको छ भने कङ्ग्रेसले त रुखमा भोट हाल्छ उसले त रुख भनेर खोजिरहेछ नि त रुख त खाली हुन्छ त्यस्तो आउँछ त्यो तसर्थ मेरो भुइँ कटर भनौँ न होइन अब यसरी बुझौँ न त्यो रुखको मत भुइँ कटरमा जान सजिलो छ सूर्यमा जान भन्दा होइन कति मान्छे कन्भिन्स छन् कतिलाई थाहा छ त्यो कुरो त्यही त सुन्नु न त्यो त्यस कारण त उनीहरू चुनावी सभामा छन् भन्दैछु त म घर दैलोमा छन् होइन रणनीतिमा छन् तर सजिलो चाहिँ के हुन्छ भने सूर्यको मत चाहिँ भुइँ कटरमा हालिदिनु चाहिँ सजिलो छ किनभने त्यसको चाहिँ एउटा सङ्गठित क्रिया आफ्नो कार्यकर्ताहरू छन् नि त चुनावी रणनीति हुन्छ नि त होइन त्यसो हुनाले ल योचोटि हामी भुइँकटरलाई सहयोग गरिदिउँ भन्दा चाहिँ
अप्रत्यक्ष यहाँ केन्द्रबाट चाहिँ त्यो खालको होमवर्क गर्यो भने त त्यो सहिलो हुन सक्छ नि त हैन किनभने यहाँ त राष्ट्रिय प्रतिष्ठाको रूपमा छ पार्टीमा जस्तो केपी शर्मा ओलीलाई पनि आफूले जित्नु भन्दा नि रेणु हराउनु छ बाँकी अरूलाई पनि यो पार्टी बरु जहाँ सुकि रहोस् रेणु जिताउनु न छ हिजोको तसर्थ मैले हिजो भने नि हिजोको सभाले चाहिँ मलाई रेणुकालाई जिताउनका लागि गएका कि यो हराउनलाई ठ्याक्कै एउटा उखान आयो कि मलाई यो दिमागमा यो झिङ्गा मार्न तोप हाने के अब झिङ्गा मर्छ मर्दैन थाहा छैन झिङ्गा उड्यो भने भित्ता भत्किन्छ कि मेरो त्यस कारण यो गठबन्धनको लागि एटममा माने जस्तो भयो अब यसले के रहन्छ भने त्यो झिङ्गा त भाग्न सक्छ नि त होइन झिङ्गा उम्किहाल्यो भने पनि त झिङ्गा मर्ने त अर्थ रहेन तर भित्ता भत्केको त पिर होइन माधव नेपालको व्यक्तिले एमालेको भोट कति काटिन्छ मैले अहिले देशव्यापी रूपमा हेर्दा चाहिँ देशव्यापी रूपमा हेर्दा चाहिँ मैले के देखेर छु भने यो समाजवादीमा लाग्ने पनि अन्ततगत मनभित्र चाहिँ सूर्य बोकेर त्यो कलम बोकिरहेको छु होइन मैले अहिले तसर्थ भने यो चाहिँ नेतृत्व तलले एक्लै अर्कालाई खुइलाउने र नङ्ग्याउने मात्र हो कार्यकर्ता लेभलमा जुन उहाँले सोच्नु भएको परिस्थिति छैन क्या त्यसो हुनाले मैले भने नि अब यो हिजोको अभिव्यक्ति कसैको पनि छैन माधव नेपाल मात्र हो हिजोको मामिलामा कसैको पनि छैन न केपी शर्मा ओलीको छ न शेरबहादुर देउवाको यो यो गठबन्धनको विषयमा रेणु जिताउने विषयमा भरतपुरको केसमा कसैको विषय पनि ओजिला छैनन् कसैको अभिव्यक्तिले पनि कुनै अर्थ राख्दैन केपी ओलीले के भनिराख्नु भएको छ भने असार 17 चाहिँ एकदम खड्को दिन हो त्यस दिन पछाडि ज्योतिषहरूलाई बोलाएर सोध है ए शेरबहादुर देउवा तिम्रो ज्योतिषलाई बोलाएर सोध एउटाले बलो लिएर हिँड्छ एउटाले खाँबो लिएर हुन्छ तिम्रो गठबन्धनभित्र तँ भत्ता भुङ्गो पत्ता साफ मैले लगेर शेर बनाइदिएको थियो प्रचण्डलाई तिनी पनि के हुन्छन् बिरालो मात्र होइन भिजेको मुसोकै गतिमा पुग्छन् त्योसम्मको अभिव्यक्ति उहाँले दिइरहनु भएको छ भनेको गठबन्धन भत्ता भुङ्गो हुँदैछ यो चुनावपछि उहाँको सङ्केत छ उहाँले अहिले होइन मैले त यो त धेरै अगाडि नै भने हो मेरो बुझाइमा चाहिँ के छ उहाँहरूको त्यो तुच्छ भाषाको विषयमा चाहिँ मलाई कसैको कमेन्ट गर्नु छैन होइन होइन यसो जनता के रुचि राख्छन् घरको आफ्नो इथिक्स पनि हुन्छ हामी त्यस्तो तुच्छ गालीको विषयमा लिएर चाहिँ टिप्पणी उहाँहरूको त्यो आफ्नो जति छ उति नै गर्ने हो त्यहाँभन्दा माथि त सोच्न सकेन नि त्यसो त म त्यो त्यो विषयमा चाहिँ खासै थियो तर एउटा एउटा चाहिँ पक्का एउटा चाहिँ के छ भने हाम्रो नेतृत्वहरू अहङ्कारी हो पक्का किनभने कसैले पनि गरेका त छैन नि त जस्तो हिजो केपी शर्मा ओलीलाई पनि त्यत्रो अवसर पाउँदा नि त गरेको त होइन नि एउटा यो होइन अर्को कुरा के छ भने केपी शर्मा ओलीका गलत कुराहरूलाई चाहिँ करेक्सन गरेर जनताले त्यत्रो अभिमत दिएको प्रचण्ड र माधव नेपाल पनि गर्न सकेका त हो नि होइन त्यो दुवै कुराहरू चाहिँ सापेक्ष रूपमा ठिक हो क्या त होइन अब कुरो चाहिँ कहाँ आयो भने त्यो दुइटैले मलाई चाहिँ के लाग्छ भने यिनीहरू यो दुइटै अहिले जनमत लिनका लागि दुईतिर छन् लास्टमा अब अन्तिममा चाहिँ के हुन्छ यो दुवै हारेपछि चाहिँ दुइटा फेरि एकै ठाउँमा भएर फेरि फेरि गुणगानहरू गाएर छ नि सँगै मत माग्नु पनि म त्यति टाढा देखेँ त्यस कारण काङ्ग्रेसमा मिलेर त गाए होइन तसर्थ मैले के देखिरहेको छु नेपालमा दुइटा पार्टी भनिरहेको छ नि त्यसमा दुईवटा अब्स्टेकल देखिरहेको छु कि दुइटा पार्टी भन्नमा एउटा चाहिँ लिबरल डेमोक्राट हुने देखियो होइन तर एउटा यो देखियो अर्को चाहिँ के देखियो भने कम्युनिस्टहरूले नामहरू फेरेर चाहिँ छ नि नामहरू फेरेर एउटा कन्जर्भेटिभ पार्टीको रूपमा चाहिँ एउटा बन्ने देखियो तर यहाँ त्यो चाहिँ फेरि अहिले पोलराइजेसन चाहिँ युनिक छ कन्जर्भेटिभ पार्टी अझ कम्युनिस्टको अब व्यवहार त्यस्तो देखिन्छ के गर्नुहुन्छ त होइन हेर्नु जस्तो जस्तो फर इक्जाम्पल म तपाईँलाई यसलाई जस्टिफाई गर्छु होइन मैले भनेको कुरा जस्टिफाई गर्नुपर्छ नि त जस्तो राजेन्द्र लिङ्गदेल कमल थापासँग चाहिँ केपी ओलीको कुरो मिल्नु भनेको के हो त भने त्यसले त कन्जर्भेटिभ पार्टीको एउटा लक्षण देखिन्छ नि त एउटा यो होइन त्यसको लागि भने मैले नाम मात्र फेरियो क्यारेक्टर त सबैको होइन छ के फरक छ र एउटा यो होइन अर्को चाहिँ मैले के देखेको छु जस्तो गठबन्धन प्रचण्ड जसले हिजो यो शासकीय स्वरूप परिवर्तन गर्नलाई जसका कार्यकर्तालाई चाहिँ मार्नुसम्मको हरकत गर्यो त्योसँग गठबन्धन आफैमा अस्वाभाविक हो मैले सुरुदेखि भन्दैछु लिबरल डेमोक्रेटिक धार हो त होइन होइन मैले यो क्यारेक्टरको आधारमा भनिरहेको छैन कि नामको आधारमा भन्दैछु होइन नामको आधारमा मात्र होइन क्यारेक्टर त सबैको त्यो आँखा चिम्लेर जसलाई भोटाल्दा पनि कोही रुनुपर्ने छैन कि हार्यो भनेर चिन्ता गर्नुपर्ने छैन जित्यो भने खुसी हुनुपर्ने छैन त्यो 19.5 र 20 छन् अधिकांश अघि मैले भनेको कुराले चाहिँ ठेक्का पट्टा लिनेहरूको कब्जामा पार्टी पुगिसक्यो यो बाहिर माथिको नेताहरू तिनीहरूसँग असुल गर्नेको रूपमा छन् क्या अहिले त त्यसो भने सिस्टमको उकालत छ स्वयं केपी ओलीले के छ थाहा छ यो धेरैसँग म डिल गर्न चाहन्न यो चुनावले ठेगाना लगाइदिन्छ म दुई पार्टी सिस्टममा जाउँ उहाँको त्यही छ तारण अब म त यही कुरा उठाइरहेको छु होइन
एउटा कन्जर्भेटिभ पार्टीहरूलाई चाहिँ छ नि लिएर जाने हुन्छ एउटा एउटा त्यो देखिन्छ होइन तर गठबन्धन हाम्रोमा यो पोलराइजेसनको जुन एलिमेन्ट्सहरूको जुन सेपरेसन चाहिँ अलिक युनिक छ के त्यसो हुनाले चाहिँ यो समटाइम्स कन्फ्युजन पनि क्रिएट भइरह्यो यो किन किनभने हुनुपर्थ्यो राप्रपा र लिबरल डेमोक्रेट्सहरू एकै ठाउँमा हुनुपर्ने तत्त्व ठिक उल्टो छ क्या एउटा होइन यसलाई यसमा चाहिँ के हेर्दा के देख्छु भने एउटा लिडरसिपहरूको इगो छ नि व्यक्तिगत प्रतिशोध प्रतिशोधको कारण देख्छु यो होइन क्यारेक्टरका हिसाबले त मैले भने कुनै दलहरूलाई पनि नि एकदम राम्रो नराम्रो छ कोही भन्नु परेन क्या कुनैलाई पनि कुनैलाई पनि त्यसमा यो यो चोटि मतदाताहरूले खासै उत्साह नराखेको कारण पनि यही हो कि अन्तत गत सुन्नुहोस् है पार्टीमा ठेकदार अपराधी र गुन्डा र डनहरूको सबै पार्टीमा एउटा पहुँच छँदैछ आखिर त्यसैले नै पार्टी चन्दा दिएर चलाउने रहेछ होइन अनि माथिल्लो ठेकदारहरूको पनि गरिब गरिब कुरो उही छ विचारसित विचार त केही छ जस्तो यही हेरौँ न अहिले अहिले खड्केको कुरा अहिलेको समाज र हाम्रो पार्टीहरूले लिएको घोषणापत्र कहाँ मिल्दो छ त जस्तो भर्चुअल वर्ल्डले कति छिटो हेर्नुहोस् है अर्थतन्त्र हामी अप्ठ्यारा छौँ हामीसँग टुरिज्मको प्रस्पेक्टमा हामीले हेरेका छैनौँ प्राकृतिक स्वसाधनको विषयमा के छो के छैन हुन्छ र खाली शासकीय स्वरूपमा डोजर कति लाउने कालो पत्र कति गर्ने त्यसको ठेक्का कसलाई दिने त्यसको कमिसन कसले खाने भन्दा कुरो छ त हाम्रो घोषणापत्रको एब्स्ट्राक्टै होइन सबै पार्टीको त्यसमाले पार्टी सेपरेसनका एलिमेन्ट्सहरू जसको नाम छ नामका आधारमा सेपरेसन भएको चाहिँ अचम्म छ क्यारेक्टरका आधारमा त फेरि बराबर छ है फेरि केही मलाई मैले राप्रपा कमल थापाको राप्रपा र नि यो मधेसवादीको खासै बिच तातो फरक देख्दिनँ कि कङ्ग्रेस र माओवादी र एमाले बिच पनि फरकै देख्दिनँ कि अन्तत गत्तो चाहिँ के छ भने संसदीय गेम हो कसले त्यसलाई चाहिँ आफू अनुकूल बनाउन सक्छ भन्ने चाहिँ मेजर कुरा छ फरक चाहिँ यति छ कङ्ग्रेससँग आफ्ना सेमी क्राडरहरू छन् मास बेसमा छ केही होइन सेमी मास पुरै गएको छैन मास सेमी मास बेस होइन यो छ अब अर्को चाहिँ उनीहरू चाहिँ के छ क्राडर बेसमा छ कि त्यसो हुनाले फरक चाहिँ त्यति मात्र हो त्योभन्दा बाहेकको फरक त केही देख्दिनँ होइन भूपालजी सुन मलाई चाहिँ के लाग्दैन भने अब एउटा ठाउँ चाहिँ आइपुगेको छ है फेरि अवसरको रूपमा सबै हामीले थ्रेट मात्र बुझ्नुभन्दा नि एउटा अवसर जनताहरूमा के आइसक्यो भने सबै उस्तै हुन् र सबैलाई चाहिँ तिमीहरू एकै ठाउँमा बस र यो यो कामहरूको प्रायोरिटी गरेर चाहिँ अगाडि जाऊ भन्नु चाहिँ सजिन्छ किनभने विचार मिल्दैन भन्ने ठाउँ छैन क्या अब सबैको विचारै उही भएपछि नि सेवा होइन यसलाई चाहिँ पेसा बनाइसकेपछि त आखिर काम गर देश विकास गर अनि बाँकी त्यसको रिटर्न खाऊ भन्न त केही गाह्रो भएन हामी भरतपुरबाट यतातिर डाइभर्ट भयौँ भरतपुरमा चाहिँ तपाईँ निकटम प्रतिद्वन्दी रेणु र जगन्नाथ जेठे हुनुहुन्छ यसलाई मैले सारङसम्म त्यसरी लगेँ अझ बढ्ता छ जगन्नाथको सम्भावना तपाईँले त्यसको दुईवटा कन्डिसनमा भने नि मैले जस्तो राष्ट्रिय रूपमा इगो भएका कारणले एमाले जगन्नाथलाई मत खनाइदिन सक्छ भन्ने चाहिँ सम्भावना नत्र चाहिँ नत्र त गाह्रै छ किनभने त्रिपक्षीय भिडन्त हुन्छ नत्र त्रिपक्षीय एक दुई तिन तपाईँको ब्रह्मले आजको दिनको अनुमान म अहिले त अलि हतार हुन्छ भोपालजी होइन त्यस कारण मैले अहिले त्यो मत मत भनेको के हुन्छ काठमाडौँ आउन त त्यसको पोलिङको छ नि एउटा एउटा फ्याक्ट हेर्नुपर्छ कि त्यो बेला भइसक्यो अब काठमाडौँ आउँ काठमाडौँ के देख्नुहुन्छ काठमाडौँमा गाह्रो के छ भने जस्तो अहिले मैले भरतपुरकै निपोटिजम भने नि नातावादले चाहिँ कङ्ग्रेसलाई कङ्ग्रेसको उम्मेदवार चयनले कङ्ग्रेसलाई गाह्रो देख्छु होइन अब अर्को फेरि केशव विस्थापित आफैमा चाहिँ धेरै यो युटर्न गर्ने स्टन्ट गर्ने के अनि एकदम अभिव्यक्तिमा चाहिँ विवादास्पद अभिव्यक्ति दिइरहने खालका मान्छे हुने हो होइन त्यो देखिन्छ तर काठमाडौँको यही यही विवादास्पद अभिव्यक्तिले उसलाई फेरि हानि गर्दैन दुवै छ जस्तो हामीले हेरौँ न नानी मैयालाई पञ्चायतमा मत हालेर काठमाडौँका मान्छेले एउटा सिम्बोलिक देखाएका छन् होइन अर्को गोल्छे सार्की अर्को अझ म त झक्कु सुवेदी भन्छु कि पछिल्लो छ होइन झक्कु सुवेदीलाई नै मत हाले मान्छेहरूले चाहिँ काठमाडौँको मत चाहिँ के हुन्छ भने सरकारको विपक्षीमा मत छ कि युजली युजली चाहिँ सरकारको विद्या सुन्दर हिजो चुनाव लड्दाखेरि सरकार कङ्ग्रेसकै थियो नि त होइन त्यसो हुनाले कङ्ग्रेसको विपक्षीमा मत आउँछ कि किनभने केन्द्रीय सरकारका जति कमजोरीहरूलाई चाहिँ त्यो काठमाडौँ महानगरपालिकाको मेयर पदमा चाहिँ जोडिन्छ क्या अनि काठमाडौँमा त्यसो भए विपक्षीलाई मत जाने भने यहाँ स्वतन्त्र वा अरू एउटा फिगर भएको राजनैतिक दल स्याडोमा होला तर व्यक्तिको हिसाबले फिगर भएका व्यक्तिले मत कति काटिदिन्छन् वा उनीहरूको सम्भावना के तपाईँको पूर्वानुमान यसो छ जस्तो उनीहरूको पपुलारिटी राम्रो छ होइन जस्तो पपुलर हुनु र मत पाउनु फरक कुरा हो फेरि जस्तो नि अहिले मैले यो भरतपुर पनि जोड्न जाँदा रेणु पपुलर छिन्
मत पाउँछन् कुरा त टेक्निकल कुरा हो क्या त्यो ऐ ऐ भने नि मैले होइन जस्तो जगन्नाथ पपुलर छन् मत पाउने कुरा त त्यो एमाले सघाउनुपर्छ भने द्याट इज अ टेक्निकल एस्पेक्ट हो क्या मत पाउने टेक्निकल कुरा हो जस्तो अहिले यहाँ तपाईँले नामै भन्नु बालन शाह पपुलर छन् पक्का हो होइन अब मतदाताहरू चाहिँ उनको क्याम्पेनिङमा कति छन् भन्ने एउटा प्रश्न छ क्या युथहरू एउटा युथ छ तर युथहरू त देश बाहिर छन् नि त त्यसरी बुझाउनु धेरै होइन यो देखिन्छ तर काठमाडौँको भोटर्स युथहरू त यसो देख्छु म चाहिँ भोपालजी अन्तत गत यो भीमार्जुन आचार्यले भनेकै कुरा आउँछ यो लम्पट कार्यकर्ता भाटामा यो कुरो हुन्न होइन एउटा कुरा चाहिँ काठमाडौँमा खड्केको कुरा चाहिँ मेरो मिडियालाई पनि मेरो चाहिँ अनुरोध के हो भने मेट्रोपोलिटन सिटीमा चाहिँ क्यान्डिडेटहरू जुन छ नि टप ऱ्याङ्कका फाइभ मेयरका क्यान्डिडेटसँग चाहिँ एउटै प्लेटफर्ममा चाहिँ पब्लिक राखेर अन्तर्क्रिया गर्नु पब्लिक हियरिङको एउटा अन्तर्क्रिया चाहिँ गर्नु किन गर्नु पर्थ्यो क्या यो मिडियाहरूले चाहिँ गर्न सकेन भन्छु म चाहिँ होइन त्यो भयो भने के हुन्छ मिडियाको पाटो एउटा भयो तपाईँ एउटा विश्लेषकको म आइरहेको छु बालन शाहको विषयमा उनी पपुलर छन् तर उनले जित्यो भने पनि काम गर्न कहाँ गाह्रो छ भने त नगर परिषद बस्नुपर्छ नि त जित्यो भने भन्नुको अर्थ उनी जितलाई अथवा अरू तागत राख्न सक्ने होइन मैले त्यो चाहिँ त्योसँग भन्दा पनि जोडेको कहाँ छ भने मतदाता काठमाडौँका मतदाताले के हेरेको छ भने फलानु पपुलर भएर टाउको मात्र जित्यो भने त्यसको खुट्टा र शरीर हुन्न त्यस कारण काम गर्न सक्दैन म चाहिँ मान्छेलाई बालनशाला हाल्न एकदम व्यग्र छन् क्या छन् चाहिँ होइन तर कारण के हुन्छ भने पाँच वर्ष फेरि चाहिँ के भने त्यो ओडाध्यक्षले बालनशाला घुमाउँछ भन्छन् क्या यो एउटा टेक्निकल एस्पेक्ट भन्यो नि त त्यो त्यो कुरालाई छोपेपछि होइन जस्तो यहाँ त बुझ्ने कार्यकर्ता छ नि जस्तो काठमाडौँको खास स्ट्रेन्थ के त्यो एउटा उम्मेदवारलाई मतदाताको स्ट्रेन्थको कुरा गर्दा यहाँ के के चिजले खास रूपमा अर्थ राख्छ इन्डिकेटर के हो यस्तो छ जस्तो काठमाडौँमा चाहिँ दुई तिनवटा कुराहरू राख्छ कि एउटा त भावी राजनीतिको कोर्सले पनि गर्छ किन यो राष्ट्रको छ नि यो राजधानी भएको महानगरपालिकाको त्यसले पनि राख्छ अब भन्ने सरकार कसको आउँछले पनि अर्थ राख्छ एउटा चाहिँ होइन यो देखिन्छ सिनेरियो त्यो क्लियर छैन त्यस कारणले भन्न सकिन्न एउटा अर्को कुरा चाहिँ के छ भने क्यान्डिडेटले यहाँ चाहिँ के हुन्छ भने स्टन्ट दिने खालको क्यान्डिडेट खोज्छन् क्या यो काम नगरे पनि कुरा चाहिँ एकदम ठुल्ठुला गर्नु त्यस कारण त केशव विस्थापितले एडभान्टेज छ भनेर कारण चाहिँ यहाँ जस्तो सुशासनका कुरा धेरै गर्नु जनताले रुचाउँदैन किनभने काठमाडौँमा धाराबत्ती बिजुलीको कुराहरू छैनन् कि अब त्यो स्थानीय तहको अघिल्लोचोटि नै गरिसक्यो धेरैले अब काम बाँकी छ त अब बाँकी के छैन अब सभ्य समाज भनेको यहाँ एकदम काठमाडौँको चाहिँ ट्राफिकको प्रब्लम छ क्या होइन घर अफिस छुटेर 3 घन्टा लाग्छ त्यसमा चाहिँ अलिकति स्टन्ट दिने खालका भिजन भएको मान्छे चाहिँ खोज्छन् उनीहरूलाई केशव स्थापितले चाहिँ यस्ता खालका यो आकाशमै पुल हाल्ने कुरा नि गर्छन् नि त होइन उनलाई चाहिँ त्यो एडभान्टेज छ मतदाता त्यही रुचाउँछन् के मैले अब यो एकदम भन्नुपर्छ होइन अब सिर्जना सिंहमा त्यो उनी पोलिटिकली एकदम फ्रन्ट लाइनमा आइसकेका होइन उनलाई यो कुराहरू मतदाताको इन्ट्रेस्टको विषय पनि उनलाई थाहा छैन मिडिया म्यानेजमेन्ट पनि त्यति राम्रो भइरहेको छैन त्यो त उनी आफू ग्रासमा आफूले पौडी खेल्या मान्छे र पौडी डिलमा बसेर सिकाउने मान्छेमा फरक हुन्छ नि केशव स्थापित पौडी नै खेलेर तरिसक्या मान्छे उनी चाहिँ डिलमै छिन् क्या पानीमै हाम फालेको छैन भनेपछि त्यसको करेन्ट फिल गरेको छैन त्यसो उनीहरूले अरूले करेन्ट फिल गरिदिएर भन्नु र आफूले गर्नु त फरक हुन्छ नि त होइन यही कुराहरू मैले एडभान्टेज किन देख्छु उनी विवादास्पद पनि हो फेरि स्थापितको एउटा कुरा मात्र विवादास्पद भएको भए पो ए यसको एउटा विवाद स्थापितका प्रत्येक महिना एउटा विवाद आइरहन्छन् कि त्यस हुनाले यो राजधानीवासीले यो यस्तै हो भन्ने बताइसके कि तसर्थ पनि म चाहिँ रोप्छु हामी छोटो यो निर्वाचन महासङ्घमा एउटा विश्राम लिन्छौँ विश्रामपछि तपाईँसँगको संवादलाई हामी निरन्तरता दिनेछौँ हामी एकैछिन विश्रामपछि फेरि आउनेछौँ विश्रामपछि फेरि स्वागत छ निर्वाचन महासङ्घमा आज हामी राजनैतिक विश्लेषक विष्णु दाहालसँग कुराकानी गरिरहेका छौँ अब म तपाईँलाई छोटोमा तपाईँ सारमा परिणाममा अबको समीकरण र स्थानीय तहको ओभरअलमा तपाईँको क्यालकुलेसनले के बताउँछ तपाईँ यसो भाइले दुईवटा कुरा छ मैले छोटोमा एकदम छोटोमा भन्नुपर्दा चाहिँ मलाई लाग्छ यो कङ्ग्रेसले अहिलेको सङ्घीय निर्वाचनमा गठबन्धन नचाहेको कारणले कुनै पनि हालतमा चाहिँ जस्तो शेरबहादुर इत्तरको समूहले रेणु हराउनुपर्छ भन्ने पनि छ त्यो एकदम यो कसैलाई तितो लाग्ला होइन फ्याक्ट हो होइन अब काठमाडौँमा त्यस कारण त निपोटिजमको कुरा उठे स्ट्रङली उठेको छ भने यहाँनिर प्रकाश यहाँ सिर्जना सिंहलाई त्यसले हिट गर्छ उता रेणुलाई गर्छ एउटै तिरले दुई निशाना लाग्छ होइन त्यसो हुनाले अबको यो स्थानीय तहको निर्वाचनपछि फेरि निर्वाचन घोषणा भइहाल्छ होइन यसको रिलेसन के हुन्छ जसौ छिटो गठबन्धन ब्रेक भएर अब अन्तर्राष्ट्रिय शक्तिहरूको पनि स्वार्थ देखिन्छ अब त्यो कुरा अहिले छ नि भनिहाल्ने बेला भएको छैन होइन त्यसो हुनाले म चाहिँ गठबन्धन अगाडि भए पनि नभए पनि निर्वाचन घोषणा हुन्छ आउने निर्वाचनमा चाहिँ गठबन्धन नगरिकन छ नि चुनावमा जाने परिस्थिति निर्माण हुन्छ तिन खालको गठबन्धन त्यहाँ होला
अब यसो चाहिँ अहिले त ठ्याक्कै भन्न सकिन्न हैन तर स्थानीय तहको तपाई केही प्रक्षेपण गर्नुहुन्छ पोजिसन स्थानीय तहको प्रश्न हेर्दाखेर चाहिँ के भने प्रतिस्पर्धा कांग्रेस र एमालेकै देखिन्छ हैन त्यो को अगाडि आउँछ चाहिँ भन्न सकिन्न किनभने आफ्नो पार्टीको यहाँ अन्तर्घात सबै पार्टीमा कसलाई कति हुन्छ के जस्तो पोजिसन तपाईले 1 2 3 गर्दिनु पर्यो भने के हुन्छ त्यस्तो चाहिँ म अहिले ठ्याक्कै भन्ने पछि किन जान्न नि हैन के आकलन तपाईसँग यसो छ पार्टीलाई कति अन्तर्घात हुन्छ म भर पर्ने भयो के यो जस्तो अहिलेको अनुमानले के एमाले पनि अन्तर्घात किन हुन्छ भने एकचोटी केपी ओलीको साइज देखाउनलाई मान्न नेपाल हाल्नु पर्छ कुन पार्टी हुन्छ हुनेमा अहिले हेर्दा चाहिँ कङ्ग्रेस फर्स्ट पहिलो भएर चाहिँ एमाले दोस्रो तर एकदम झिनो मतले छ नि थोरै सिटले मात्र दुइटैमा जुनै पनि हुनसक्छ एकदम दोस्रो हुन्छ होइन एकदम थोरै मतको किनभने नि यो आफ्नो स्ट्रेङ्थले भन्दा नि अर्काको अन्तर्घातले त रिजल्ट परिवर्तन गर्छ नि त यी कुराहरू चाहिँ अहम छन् र त्यसको कारणले गठबन्धन गर्नुहुन्न भनेर यिनीहरू चाहिँ सुधासुधै निर्वाचनमा जान्छन् भन्ने चाहिँ मेरो बुझाइ त्यही आउँछ निचोड मलाई चाहिँ मलाई त्यस्तो लाग्छ हवस् यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद धन्यवाद